हामी अहिलेसम्म जम्मा 8 मार्कको पढ्यौँ। एउटा नर्मल एन्ड टान्जेन्ट, त्यसबाट 4 मार्क्सको हुन्छ। त्यसपछि योभन्दा अगाडि हामी पढ्यौँ एसिम्पटोट, कर्भेचर र इन्डिटरमिनेट फर्म। यो तीनवटाबाट 4 मार्कको हुन्छ, जम्मा 8 मार्क सक्यो हामी। योबाट 4 मार्कको हुन्छ। हाम्रो एउटा 4 मार्क यहाँबाट पनि हुन्छ। पार्शियल डिफरेन्सिएसन एन्ड म्याक्सिमा एन्ड मिनिमा अफ फङ्सन अफ 2 and 3 भेरिएबलबाट जम्मा 4 मार्कको हुन्छ, चाहे योबाट अथवा योबाट। यो कुनै दुईवटाबाट 4 मार्क्सको हुन्छ। भनेपछि कुनै बेला पार्शियल डेरिभेटिभ सोध्छ डिफरेन्सिएसनको, र कुनै बेला म्याक्सिमा र मिनिमाको सोधिदिन्छ। र यसमा भनेको तपाईँहरूलाई एक किसिमको क्वेसन छ भनेपछि इलर्स थ्योरम भन्ने एउटा छ हाम्रो, जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ, सबभन्दा बढी सोधेको त्यही हो। र अर्को तपाईँहरूलाई पार्शियल डिफरेन्सिएसन गर्न भनिदिन्छ। मतलब त्यो त इजी नै हुन्छ, हाम्रो डिफरेन्सियल डेरिभेटिभ जस्तै हुन्छ। एउटा कन्स्ट्यान्ट अर्को रिस्पेक्टमा एउटा कन्स्ट्यान्ट राखेर त्यसपछि निस्काउने, त्यति हुन्छ। र म्याक्सिमा मिनिमा हुन्छ सोधेको। र आज हामीले पढ्ने भनेको पार्शियल डिफरेन्सिएसनको यो पढ्छौँ आज हामी। र पहिला हामीले यो बुझ्नुपर्ने होमोजेनियस फङ्सन कसलाई भन्छ। त अ फङ्सन एफ एक्स वाइ अफ 2 इन्डिपेन्डेन्ट भेरिएबल्स, 2 इन्डिपेन्डेन्ट भेरिएबल्स एक्स र वाइ इज सेड टु बी होमोजेनियस अफ डिग्री n इट क्यान बी एक्सप्रेस्ड इन आइदर अफ द फर्म, यो फर्म अथवा यो फर्म। भनेपछि हामीले के भन्दैछ, एउटा फङ्सन छ एफ एक्स वाइ भनेर, त्योमा पनि 2 इन्डिपेन्डेन्ट भेरिएबल एक्स र वाइ इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि दुवैमा एकअर्कामा डिपेन्ड हुँदैन। भनेपछि यहाँ पार्शियल डेरिभेटिभ बुझ्नु पर्यो। इज सेड टु बी होमोजेनियस अफ डिग्री n, डिग्री n भनेको n डिग्रीको होमोजेनियस। इफ इट क्यान बी एक्सप्रेस्ड इन आइदर अफ द फर्म, यस्तो फर्ममा एक्सप्रेस गर्यो हामी यो फङ्सनलाई, यस्तो फर्ममा एक्सप्रेस गर्यो भने अथवा यस्तो फर्ममा भने यो होमोजेनियस फङ्सन हुन्छ। त्यो पनि n डिग्रीको, डिग्री भनेको यहाँ हेरिन्छ n डिग्रीको। इक्जाम्पल जस्तै मैले एउटा फङ्सन छ यो, यसको डिग्री निस्काउनु छ मलाई, यो होमोजेनियस फङ्सनमा कति डिग्रीको त्यो पत्ता लगाउनु छ भने मैले यसमा एक्स स्क्वायर कमन लिइहालेँ। त a प्लस 2h, यसमा एक्स स्क्वायरले यहाँ वाइ, किनभने एक्स स्क्वायर यहाँबाट कमन लिएछु मैले, भनेपछि एक्स स्क्वायरले डिभाइड गर्नुपर्छ यहाँ वाइ अपन एक्स, किनभने एउटा एक्स क्यान्सल भइदिन्छ, वाइ अपन एक्स बाँकी हुन्छ, प्लस बी वाइ स्क्वायर अपन एक्स स्क्वायर, यति हुन्छ। हाम्रो यति हुन्छ। यसमा अझै गर्दाखेरि हामीले एक्स स्क्वायर, यो भनेको हाम्रो फङ्सन हो एउटा के को, वाइ बाई एक्सको रिस्पेक्टमा, वाइ बाई एक्सको रिस्पेक्टमा। यो भनेको फङ्सन त हाम्रो एक्स र वाइको रिस्पेक्टमा थियो। योमा के फङ्सन छ, यो वाइ बाई एक्सको, त फाइ वाइ बाई एक्स लेख्न मिल्छ। भनेपछि हामीले यो हेर्नु त यस्तो फर्ममा आयो कहाँ, यो आयो। यसको डिग्री भनेको 2 हुन्छ, यो हाम्रो डिग्री हो। त यस्तो फर्ममा जुन आयो यसको हाम्रो डिग्री 2 डिग्रीको छ। त यो हाम्रो होमोजेनियस फङ्सन हो अफ 2 डिग्री। र यसको तपाईँहरूलाई भनेपछि वाइ बाई एक्सको फर्ममा छ। फङ्सन भनेको फाइ वाइ बाई एक्स हो। त हामीले होमोजेनियस फङ्सन पनि बुझ्यौँ, डिग्री पत्ता लगाउने कुरा पनि बुझ्यौँ। र अब हामीले पढ्ने यहाँ भने इम्पोर्टेन्स एउटा इलर्स थ्योरम, जुन चाहिँ इम्पोर्टेन्ट छ। यसको थ्योरम पनि धेरै सोधेको छ, र त्यसकोबाट भने चाहिँ यसको भेरिफाई गर्न सोधेको छ, अथवा युज दिस थ्योरम टु प्रुभ समथिङ दिएर भने हामीले दिएको हुन्छ। त हामी हेरौँ यसको थ्योरम पहिला हेरिहालौँ। ल अब हामी यहाँ इलर्स थ्योरम हेरौँ, जुन थ्योरम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। यो थ्योरम धेरैपल्ट सोधेको पनि छ हामीलाई। र 7 मार्कमा सोद्धाखेरि हामीले यो थ्योरम सोध्छ र एउटा क्वेसन हुन्छ, त्यो अनुसार यसलाई भेरिफाई गर्न अथवा युज दिस थ्योरम टु प्रुभ समथिङ भनेर, अथवा यसलाई यो मात्रै सोधेर 4 मार्क पनि सोध्न सकिन्छ। त हामी हेर्ने यहाँ इलर्स थ्योरमले के भन्दैछ, हाम्रो स्टेटमेन्ट हेर्ने। इफ यु इज इक्वल टु एफ एक्स वाइ बी अ होमोजेनियस फङ्सन, योभन्दा अगाडि मैले होमोजेनियस फङ्सन भने अफ 2 इन्डिपेन्डेन्ट भेरिएबल एक्स एन्ड वाइ। यदि हामीले कुनै एउटा फङ्सन होमोजेनियस फङ्सन छ, युजकली एफ एक्स वाइ भन्ने एउटा होमोजेनियस फङ्सन छ,
जुनमा इन्डिपेन्डेन्ट भेरिएबल x र y छ अफ डिग्री n डिग्रीको, देन त्यसपछि के हुन्छ, यो भनेको हाम्रो जुन इक्वेसन छ x डेल u अपन डेल x प्लस y डेल u अपन डेल y इज इक्वल टू n टाइम्स अफ u हुन्छ। हामीले यसको पार्शियल यो जुन u भन्ने फंक्सन छ, u भने f x y फंक्सन छ, त्यसको पार्शियल डेरिभेटिभ गर्दाखेरि एकचोटि x को रिस्पेक्टमा, अर्को एकचोटि y को रिस्पेक्टमा, र x को रिस्पेक्टमा जुन हामी पार्शियल डेरिभेटिभ गर्छौँ त्यसमा x ले मल्टिप्लाई गर्ने र y मा जुन पार्शियल डेरिभेटिभ y लिएर गर्ने पार्शियल डेरिभेटिभ गर्दाखेरि हामीले y को रिस्पेक्टमा त्यसमा, र यो दुवैको सम गर्दाखेरि हामीले जुन त्यसको जति डिग्री हुन्छ, जुन हाम्रो फंक्सन हुन्छ त्यसको जति डिग्री हुन्छ त्यो त्यति टाइम्स अफ यो फंक्सन हुन्छ, त्यति टाइम्स अफ यो फंक्सन हुन्छ भनेपछि n जति डिग्रीको हुन्छ त्यति टाइम्स हुन्छ। अब हामीले प्रुफतिर जाने। सिन्स u is equal to f x y be a homogeneous function of degree n, then हाम्रो के भन्दैछ यहाँ, u f x को हामी लिँदैछौँ होमोजेनियस फंक्सन लिँदैछौँ अफ डिग्री n को, हामी n डिग्री को, त होमोजेनियस फंक्सन हामी योभन्दा अगाडिमा के लेख्यो, होमोजेनियस फंक्सन हुन्छ र डिग्री n को हुन्छ भने हामीले यसलाई कसरी लेख्न सक्छौँ, u इज इक्वल टू x को पावर n phi y बाई x, यसरी लेख्न मिल्छ। त्योभन्दा अगाडि मैले होमोजेनियस फंक्सनको मैले यसरी लेखेर हेराएको थिएँ कि हामीले यस्तो यदि होमोजेनियस फंक्सन छ भने u इज इक्वल टू x पावर n phi y बाई x लेख्न मिल्छ, त्यो मैले लेखेको थिएँ। यसलाई इक्वेसन फर्स्ट मान्ने र हामीले यहाँ होमोजेनियस फंक्सन नै लिएछौँ, त्यसैले हामीले एफ फर्ममा लेखियौँ, y इज इक्वल टू यति फर्ममा लेखियौँ। अब यति लेखिसकेपछि हामीले पार्शियल के हामीले गर्नु छ, यति इज इक्वल टू यति प्रुफ गर्नु छ हामीलाई, त पार्शियल डेरिभेटिभ गर्ने u को, त हामीले नाउ पार्शियल डिफरेन्सिएसन अफ फर्स्ट विथ रिस्पेक्ट टू x रिस्पेक्टमा गर्दाखेरि हामीले डेल u बाई डेल x कति आउँछ, त डेल बाई डेल x को पावर n phi y बाई x यति, त हामीले यसलाई अझै के लेख्न मिल्छ, यो प्रोडक्ट फर्ममा जान्छ हाम्रो, किनभने यहाँ पनि x छ, यहाँ पनि x छ, y मात्र कन्स्ट्यान्ट हुन्छ हाम्रो, त u इन्टु v को फर्ममा जान्छ। हामीले यसलाई x पावर n यसलाई कन्स्ट्यान्ट माने, यसलाई डेरिभेटिभ गर्दाखेरि हामीले phi ड्यास y बाई x मल्टिपल यो भित्र पनि गर्नुपर्छ, यो भित्रको डेरिभेटिभ गर्दाखेरि के हुन्छ, हामीलाई पार्शियल डेरिभेटिभ गर्ने, र पार्शियल डेरिभेटिभ गर्दाखेरि हामीले यहाँ y कन्स्ट्यान्ट हुन्छ, x रिस्पेक्टमा लेख्छु भने y कन्स्ट्यान्ट हुन्छ इन्टु y। अब यो 1 बाई x छ, त 1 बाई x भनेको यो माथि जान्छ भने x पावर -1, -1लाई के लेख्न मिल्छ, -1 बाई x स्क्वायर यति लेख्न मिल्छ। यसको ठाउँमा मैले के लेख्ने अझै -1 बाई x स्क्वायर प्लस, अब हेर्नुहोस् त यहाँ यो कन्स्ट्यान्ट राख्ने phi y बाई x कन्स्ट्यान्ट राख्ने, यसको डेरिभेटिभ गर्दाखेरि n x पावर n -1 यति हुन्छ हाम्रो हेर्दाखेरि। अब हामीले यसलाई एकचोटि एरेन्ज गरिहालौँ, x पावर n छ यहाँ x स्क्वायर तलमा चाहिँ माथि गएपछि x पावर n -2, यो -2 भनेको यहाँको 2 तल छ भने यो माथि गएर माइनस हुन्छ, n -2, यहाँ y लेखिहालौँ, y यहाँ माइनस फर्ममा छ, त्यसमा माइनस यहाँ लेखिहालौँ होइन, y phi ड्यास y अपन x यति हुन्छ। अब
प्लस n x पावर n माइनस 1 फाइ y बाई x। यति लेख्न मिल्छ हामीले। यो भनेको हामीलाई आयो du बाई dx। अब हामीले निस्काउनुस् मलाई x डेल u अपन डेल y। त हामीले यहाँ x ले मल्टिप्लाई गरिहाल्ने x डेल u बाई डेल x। त हामीले x से मल्टिप्लाई गर्दाखेरि के हुन्छ हाम्रो यहाँ माइनस x पावर n माइनस 2 थियो। मल्टिपल x आएपछि भनेको यहाँ प्लस 1 छ, त यहाँ प्लस 1 हुन्छ। प्लस 1 x ले मल्टिप्लाई गरेपछि एउटा x जोडाउँछ अनि y फाइ ड्यास y बाई x। अब प्लस n x पावर यहाँ प्लस 1 हुन्छ भने x पावर n मात्रै बाँकी हुन्छ हामीलाई फाइ y बाई x। यहाँ माइनस 1 छ, एउटा x ले मल्टिप्लाई हुन्छ भने प्लस 1 हुन्छ। n माइनस 1 प्लस 1 भनेको माइनस 1 प्लस 1 क्यान्सल हुन्छ, n मात्रै बाँकी हुन्छ। यति लेखेँ मैले। अब y के छ हाम्रो यो कति आयो यति आयो भने y के रिस्पेक्टमा जाने। अब फेरि पार्शियल डेरिभेटिभ अगेन पार्शियल डिफरेन्सिएसन गर्ने विथ रिस्पेक्ट टु y डेल u अपन डेल y इज इक्वल टु हाम्रो डेल बाई डेल y x पावर n फाइ y बाई x। यसमा हेर्दाखेरि हामीले x पावर n भनेको कन्स्ट्यान्ट नै हुन्छ हाम्रो, यसको मात्रै हुन्छ पार्शियल डिफरेन्सिएसन गर्दाखेरि हामीले x पावर n फाइ ड्यास y बाई x मल्टिपल यो भित्र पनि हुन्छ। यो भित्र गर्दाखेरि हामीले y को रिस्पेक्टमा गर्छौँ भने 1/अपन x कन्स्ट्यान्ट हुन्छ। यो कन्स्ट्यान्टले त्यतिकै लेख्ने। अब हाम्रो यति आयो, त्यसपछि हामीले यहाँ पनि y ले मल्टिप्लाई गरिहाल्ने, त्यहाँको अनुसारले y ले मल्टिप्लाई गरिहाल्ने। y डेल u अपन डेल y इज इक्वल टु x को पावर n y फाइ ड्यास y बाई x डट x छ भने x तल छ भने यता गएपछि के हुन्छ माइनस 1 हुन्छ। यहाँ n माइनस 1 म लेख्दैछु यति। बुझ्नु भएको होला। x पावर n यहाँ तल एउटा x पावर 1 छ भने यो माथि गएर x माइनस n माइनस 1 आइदिन्छ x पावर, अनि y को हामीले जुन मल्टिप्लाई गर्छ y को y फाइ ड्यास y अपन x को यति। यति भनेको हाम्रो यहाँबाट y du बाई dx dy आएको छ, x du बाई dx आएको छ। यति आइसक्यो। अब यो दुवैलाई हामीले एड गर्नुपर्छ थियो अनुसारले। अब हामीले एड गर्ने यो दुवै यसलाई र यसलाई एड गर्ने। त हामीले यो कति आएको छ यो लेखिहालौँ यहाँ हामीले माइनस x पावर n माइनस यहाँ माइनस 2 प्लस 1 छ भनेपछि माइनस 1 n माइनस 1 y फाइ ड्यास y बाई x प्लस n x पावर n फाइ y बाई x। यति छ हाम्रो यहाँ। अब यहाँ मैले एरेन्ज गरिदिन्छु। अब हामीले नाउ x डेल u बाई डेल x प्लस y डेल u बाई डेल y कति आउँछ हामीले यति गर्दाखेरि हामीले यो माइनस x पावर n माइनस 1 y फाइ ड्यास y बाई x प्लस n x पावर n फाइ y बाई x यति छ हाम्रो। भनेको यो u डेल u बाई डेल x भनेको यति लेखेँ त मैले, यति आयो। अब प्लस यो छ, यो भनेको x पावर n माइनस 1 y फाइ ड्यास y बाई x यति छ हाम्रो। त x पावर n माइनस 1 y फाइ ड्यास y बाई x यति छ। हेर्नु त हाम्रो यो भनेको यो क्यान्सिल, यहाँ प्लसमा छ यहाँ नेगेटिभमा छ, हाम्रो यो क्यान्सिल हुन्छ। अब बाँकी रह्यो हाम्रो यता n x पावर n फाइ y बाई x हाम्रो यति बाँकी रह्यो। यति भनेको यति बाँकी रह्यो। अब यसलाई हामीले n डट यति भनेको हामीले के थियो यो भनेको हाम्रो क्वेसनमा हामी के योभन्दा अगाडि मैले क्वेसनमा लेखेको थिएँ। यहाँ
क्वेसनमा यो हेर्नु त इक्वेसन 1 यो इक्वेसन हेर्नुहोस् त u = x पावर n phi y/x मैले लेखेको छु त हामीले x पावर n phi y/x यतिको ठाउँ मैले के लेख्न मिल्छ u फ्रम इक्वेसन फर्स्टबाट हामीले n टाइम्स u आइसक्यो भनेपछि हाम्रो n टाइम्स u आइसक्यो यसरी हाम्रो यो थ्योरम पनि प्रुभ भयो भनेपछि हाम्रो x टाइम्स डेल u अपन डेल x प्लस y टाइम्स डेल u अपन डेल y = n टाइम्स u हुन्छ भनेपछि जति डिग्रीको हुन्छ त्यति टाइम्स कति फंक्सन छ हाम्रो जुन फंक्सन हुन्छ भनेको यो थ्योरम हाम्रो इलर्स थ्योरम यति मात्र छ केही छैन पार्शियल डेरिभेटिभ निस्काउने दुवैको र यो दुवै एउटा x ले मल्टिप्लाई एउटा y ले मल्टिप्लाई गर्ने दुवैलाई एड गर्दैन हाम्रो यति आइदिन्छ र हाम्रो यो थ्योरम प्रुभ हुन्छ यहाँबाट र हामीले यहाँ फंक्सन y u = f x y लिएको थियौं र मैले यहाँ फाइ युज गरिदिएको छु यहाँ मैले फंक्सनको फाइ युज गरेछु त्यसैले यहाँ हामीलाई फाइ फर्ममा हुन्छ फाइ x y भएको बेला फाइ लिने यदि f छ भने यहाँ f लिने सबै ठाउँमा f लिने यति मात्र छ अब हामी जान्छौँ एक्सरसाइज तर्फ यो फंक्सन यो थ्योरम युज गरेर हामीलाई केही क्वेशनहरु गर्न सल्भ गर्न भन्छ अब हामी 2073 मा सोधेको क्वेशन छ हाम्रो इफ u = log x² + y² upon x + y prove that x del u upon del x plus y del u upon del y = 1 यति = 1 हुन्छ भनेपछि यो हामीले सुन्दा पहिला हामीले यसलाई के लेख्न मिल्छ u = log x² plus y² upon x plus y यति लेख्न मिल्छ अब हामीले e = u = x² plus y² by x plus y यति लेख्न मिल्छ लग ले यो साइड लग्ने एक्सपोनेन्शियलमा जान्छ हाम्रो अब हामीले e = u यहाँबाट x² कमन लिने माथिमा x² कमन लिने के बाँकी हुन्छ 1 plus y by x को होल स्क्वायर माथिमा यति बाँकी हुन्छ मजाले तलमा x कमन लिने x कमन लिँदाखेरि के हुन्छ 1 plus y by x अब हामीले x² तलमा x छ त हामीले यो माथि गएपछि -1 हुन्छ भने के बाँकी हुन्छ माथि x मात्र बाँकी हुन्छ x पावर 1 यो भनेको हाम्रो जुन छ यति यो फंक्सन केको फंक्सनमा छ y by x को फाइ y by x यसरी लेख्ने हामीले यो साइडको जति छ x पावर माथिमा यो साइड काटकुट गरेर जति बाँकी हुन्छ त्यो लेख्ने र यो बाँकी जति हुन्छ सबैलाई फंक्सन अफ y by x लेख्दिने फंक्सन अफ y by x त फंक्सन हामीले फाइ पनि लेख्दा हुन्छ f लेख्दा पनि हुन्छ जे लेख्दा नि हुन्छ र हामीले फंक्सन यति आइसक्यो e = u = हाम्रो यति आयो यो के हो होमोजेनियस हो सिन्स इक्वेसन फर्स्ट माने इक्वेसन फर्स्ट इज homogeneous on y upon x of degree 1 भनेपछि होमोजेनियस फंक्सन हो यो होमोजेनियस फंक्सन of y by x of degree 1 हाम्रो कति डिग्री को छ 1 डिग्री को डिग्री 1 हाम्रो डिग्री 1 पत्ता लगाइसकेका छौं अब 1 डिग्री का आइसक्यो भने लेट गर्ने लेट v = e ^ u v = हामी लेट गर्न सक्छौं e ^ u v = e ^ u अब e ^ u एउटा हाम्रो डिग्री 1 को होमोजेनियस फंक्सन हो भने v पनि हुन्छ यो होमोजेनियस फंक्सन यो पनि हुन्छ कि इक्वल टु छ हामी लेट गरियो त हियर v is also homogeneous function of degree 1 डिग्री 1 लेख्ने यसरी यो लेखिसकेपछि हामीले अब नाउ यो अनुसारले इलर्स थ्योरम के हुन्छ नाउ इलर्स थ्योरम बिकम्स हामी इलर्स थ्योरम यो अनुसारले के हुन्छ x del v by del x plus y del v by del y
इज इक्वल टू यसको डिग्री कति छ 1 टाइम्स भी फंक्सन हाम्रो भी यति हुन्छ हाम्रो इलर्स थ्योरम। यसलाई इलर्स थ्योरम लेख्दाखेरि हामीले x dv/dx प्लस y dv/dy इज इक्वल टू 1 टाइम्स अफ भी हुन्छ। यो हाम्रो यो यति हुन्छ। अब माथि लेख्दै छु। अब डिफरेन्सिएटिङ गर्ने इक्वेसन यसलाई इक्वेसन मान्ने इक्वेसन 2 मान्दिने डिफरेन्सिएटिङ इक्वेसन 2 विथ रिस्पेक्ट टू x त डेल v बाई डेल x यो चाहिएको छ मलाई डेल v बाई डेल x। यसलाई मैले डेल v बाई v हेर्नु त युको फर्ममा छ हाम्रो यहाँ कतै x युज भएको छैन भनेपछि मलाई के को रिस्पेक्टमा पहिला गर्नुपर्छ युको v भनेको युको रिस्पेक्टमा जान्छ यु छ माथिमा x छैन त्यसैले हो त हामीले डेल यु थप्ने त्यसपछि हामीले अझै डेल v बाई डेल यु गर्ने त डेल v बाई डेल यु त के छ हाम्रो डेल बाई डेल यु टाइम्स e को पावर यु v को ठाउँमा यदि राख्न पाइन्छ यति लेखेँ। त्यसपछि डेल यु बाई डेल x सेम लेखिदिएँ। यसको डिफरेन्सिएटिङ गर्ने युको रिस्पेक्टमा हाम्रो के हुन्छ e को पावर यु नै हुन्छ डेल यु बाई डेल x यसलाई यतिकै छोड्दिने। अब अगेन डिफरेन्सिएटिङ गरेर विथ रिस्पेक्ट टू y गर्ने अगेन गर्ने त डेल v बाई डेल y डेल v बाई डेल y गर्ने यसलाई मैले डेल v अपन डेल यु डट डेल यु अपन डेल y गर्न मिल्छ। यसलाई फेरि अब गर्दाखेरि हामीले के हुन्छ डेल बाई डेल यु डट मल्टिपल अब v को ठाउँमा के लेख्न मिल्छ e को पावर यु डेल यु बाई डेल y सेम लेख्ने। अब यसलाई हामीले फेरि डिफरेन्सिएट गरेर सेम आउँछ e को पावर यु डेल यु बाई डेल y यति आयो। हामीले दुईवटा आइसक्यो हामीले त हामीले के गर्नुपर्छ x सँग मल्टिप्लाई गरेर y सँग मल्टिप्लाई गरेर एड गरिदिनु पर्यो। त नाउ फ्रम इक्वेसन सेकेन्ड हाम्रो इक्वेसन सेकेन्ड के थियो x dv बाई dx प्लस y dv बाई dy इज इक्वल टू 1 टाइम्स अफ v थियो हाम्रो यो थियो हैन। त अब हामीले यो अनुसार जाँदाखेरि यति ठाउँ अब भ्यालु पुट गर्न हामीले x टाइम्स अफ dv बाई dx भनेको यति छ x टाइम्स अफ e को पावर u du बाई dx प्लस y टाइम्स अफ e को पावर u du बाई dy इज इक्वल टू v छ इज इक्वल टू v। हामीले अब यहाँबाट e को पावर u कमन लिने र बाँकी हुन्छ x डेल u अपन डेल x प्लस y डेल u अपन डेल y इज इक्वल टू v यति हुन्छ। अब मैले v इज इक्वल टू e को पावर x थियो हाम्रो त यति यसलाई यसरी हामीले v को ठाउँमा के लेख्न मिल्छ e को पावर x सरी e को पावर u यति लेख्न मिल्छ भनेपछि यो सरी क्यान्सल भयो। हामीले बाँकी हुन्छ देयरफोर x डेल u अपन डेल x प्लस y डेल u अपन डेल y इज इक्वल टू 1। हामीले यही प्रुभ गर्नु थियो माथि यो प्रुभ गर्नु नै थियो। त हामीले के गर्ने सबभन्दा पहिला यो जुन हुन्छ यसलाई यति इक्वेसन लेखिदिने त लगलाई यो सरी लगिदिने e को पावर u मा आउँछ यहाँबाट हामीले e को पावर u इज इक्वल टू समथिङ आउँछ जुन फंक्सन होमोजेनियस फंक्सनमा आउँछ केही डिग्रीमा त्यहाँ हामीले डिग्री पत्ता लगाउने त्यो डिग्री पत्ता लगाइसकेपछि हामीले त्यो डिग्री अनुसारले हामी फंक्सन छ र डिग्री अनुसारले हामीले के गर्न मिल्छ भने इलर्स थ्योरममा राख्न मिल्छ। इलर्स थ्योरम जुन छ त्यो अनुसारले यो अनुसारले इलर्स थ्योरम राख्न मिल्छ। हामीले एउटा फंक्सन लेट गरिसकेको थियो v इज इक्वल टू e को पावर u इज इक्वल टू हाम्रो कति आएको थियो x स्क्वायर सरी x पावर 1 5 y बाई x आएको थियो यति आएको थियो भने हामीले यति भनेको डिग्री 1 थियो थाहा थियो। यसलाई हामीले के लेख्यो पहिला x डेल v बाई डेल x प्लस y डेल v बाई डेल y इज इक्वल टू v भनेको यो हामी इलर्स थ्योरममा यति बनाएर लेख्यो। यो अनुसारले यो फंक्सन अनुसारले हाम्रो इलर्स थ्योरम यति हुन्थ्यो ठिक छ यति हुन्थ्यो हामीले
त dv/dx हाम्रो थियो। हामीले यो जुन v = e पावर u गरेछौँ यसलाई फंक्सन भनेर हामी डिफरेन्सिएटिङ गर्यो। यसलाई dv/dx dv/dy निस्कायो। यो निस्काएर हामीले के गर्यो x सँग मल्टिप्लाई पनि गर्यो y सँग पनि मल्टिप्लाई गर्यो। दुवैसँग मल्टिप्लाई गरेर हामीले x सँग मल्टिप्लाई गरेर y सँग मल्टिप्लाई गरेर हामीले लेख्यौँ जुन यो इक्वेसनमा राख्यौँ। यो इक्वेसनमा राखिसकेपछि हामीले v भनेको हाम्रो कति छ e पावर u छ। त्यो v को ठाउँमा फेरि मैले e पावर u राखेँ र यो साइड हामीले e पावर u कमन आउँछ। त्यसपछि हामीले बाँकी यति हुन्छ। यति भनेको हाम्रो u सेम यति जस्तो आउँछ जुन हामीले प्रुभ गर्नुपर्ने छ यति आउँछ। हामीले du/dx डायरेक्ट ननिस्काउने यो थ्रु जाने यसरी र त्यसपछि हामीले e पावर u क्यान्सल भइदिन्छ। यसरी एलएचएसमा यति बाँकी हुन्छ र आरएचएसमा 1 बाँकी हुन्छ। यसरी हाम्रो प्रुफ हुन्छ। यो हाम्रो 2073 मा सोधेको क्वेसन थियो। अब अझ नेक्स्ट क्वेसन जान्छौँ हामी फेरि। ल हाम्रो सेम क्वेसन फेरि छ एउटा स्टेट एन्ड 2072 मा सोधेको फेरि स्टेट एन्ड इस्टाब्लिश इलर्स थ्योरम फर होमोजेनियस फंक्सन अफ डिग्री n भनेको यो हाम्रो थ्योरम हो। थ्योरम मैले अगाडि प्रुभ गरेछु त्यहाँबाट लेख्दा हुन्छ। अरु के भन्छ युज दिस थ्योरम यो थ्योरम युज गर्ने टु सो दैट यति = tan u भनेर यति = tan u भनेर प्रुभ गर्नु भनेछ हामीलाई। इफ u भनेको हामीले फंक्सन दिएको छ हामीले के भन्नु त्यो पहिला फंक्सन लेख्ने हियर गिवन फंक्सन जुन छ गिवन फंक्सन लेख्ने u sin इन्भर्स x² + y² अपन x + y हाम्रो गिवन फंक्सन छ। त्यो गिवन फंक्सन पहिला लेख्ने हामीले। त्यसपछि यसलाई मैले sin u = x² + y² अपन x + y लेख्न मिल्छ। sin यसै इन्भर्समा छ यो साइड ल्याउँदाखेरि sin u हुन्छ हाम्रो। अर्को हामीले यसलाई के लेख्न मिल्छ sin u = x² कमन लिने अगाडि जस्तै सेम 1 + y/x² हुन्छ अपन यसमा तलमा फेरि x कमन लिने के बाँकी हुन्छ 1 + y/x यति बाँकी हुन्छ। यति बाँकी भने फेरि x माथि जान्छ कति हुन्छ हाम्रो x⁻1 बाँकी हुन्छ। यसलाई फेरि मैले के लेख्न मिल्छ phi y/x यो भनेको हाम्रो होमोजेनियस फंक्सनमा यसलाई लेख्ने। त होमोजेनियस फंक्सन phi यो के को फंक्सन हो त phi y/x को फर्ममा छ। त y/x को फर्ममा लेखेँ मैले। यहाँ डिग्री यहाँबाट डिग्री छुट्याउँछ सिन्स यो भनेको हाम्रो sin u देयरफोर sin u = सिन्स यसलाई इक्वेसन फर्स्ट मानिहाल सिन्स इक्वेसन फर्स्ट इज homogeneous function function of degree 1 यो 1 डिग्री को होमोजेनियस फंक्सन चाहिँ डिग्री यहाँबाट छुट्याउने। यसरी हामीले पहिला डिग्री पत्ता लगाउनु पर्छ ताकि हामीले इलर्स थ्योरममा जहिले पनि यहाँको टर्म n टाइम्स u जुन थियो त्यो n भनेको हाम्रो डिग्री हो। त्यो डिग्री पत्ता लगाउनु पर्छ अनि मात्र हामी थ्योरम एप्लाई गर्छौँ अनि थाहा हुन्छ नि त्यति डिग्री हुन्छ भनेर हो। त्यसै लागि मैले डिग्री पत्ता लगाएँ र डिग्री पत्ता लगाउने तरिका यो हो सिम्पल एउटा मेथड छ हाम्रो। यहाँबाट यति पत्ता लगाइसक्यो भने हामीले के गर्ने फेरि लेट गर्ने फेरि यसलाई v = sin u अब यो माथिको यो sin u भनेको होमोजेनियस फंक्सन 1 डिग्री को भने v पनि होमोजेनियस फंक्सन हुन्छ 1 डिग्री कै। अब नाउ इलर्स थ्योरम के हुन्छ नाउ इलर्स थ्योरम बिकम्स इलर्स थ्योरम हामीलाई के भइदिन्छ यो अनुसार यो फंक्सन अनुसारले यसलाई सेकेन्ड मान्ने यो फंक्सन हाम्रो के भइदिन्छ इलर्स थ्योरम x del x प्लस y del y = यसको डिग्री कति छ 1 त 1 टाइम्स फंक्सन कुन हो v 1 टाइम्स v भनेको यसलाई इलर्स थ्योरम लेख्दाखेरि हामीले यति हुन्छ। अब हामीले यो अनुसारले v को हामीले y अनुसार र x अनुसारले पार्शियल डेरिभेटिभ गरेर x सँग मल्टिप्लाई गरेर y सँग मल्टिप्लाई गरेर र v को भ्यालु जुन यति छ यति राखिदियो भने यसलाई सल्भ गर्यो भने हाम्रो ठ्याक्क u आइदिन्छ। हामी यसलाई सल्भ गरेर यो ल्याउने हो यसमा भ्यालु राख्ने होइन ल किनभने हामीले यो जुन नयाँ फंक्सन अनुसारले हामीले इलर्स थ्योरम बनाउँछौँ एउटा। यति भइसकेपछि हम अगाडि बढ्दैछौँ। सेम अगाडि जस्तै हो यो पनि del v अपन del y निस्काउने। यसलाई मैले del v अपन
यो के को फर्ममा छ u, त्यो डेल u लेख्ने, डेल u बाइ डेल x यति हुन्छ। अब हामीले डेल v बाइ डेल u छ त डेल v बाइ डेल u त हामीले डेल बाइ डेल u sin u हुन्छ। अनि पार्शियल डेरिभेटिभ अफ u बाइ पार्शियल डेरिभेटिभ अफ x। यसलाई मैले अब पार्शियल डेरिभेटिभ गर्दाखेरि मैले के हुन्छ sin को sin x भनेको हाम्रो जहिले पनि cos x हुन्छ, पोजिटिभ हुन्छ हाम्रो cos u डेल u बाइ पार्शियल डिफरेन्सिएसन अफ u अपन पार्शियल डिफरेन्सिएसन अफ x यति भयो। अब मैले फेरि के निस्काउनु पर्छ डेल v बाइ y यति निस्काउनु छ। यसलाई मैले डेल v बाइ डेल u बाइ डेल y लेख्न मिल्छ। सेम अगाडि जस्तै गर्ने, अगाडिको प्रोसेस जस्तै त्यस्तै गर्ने। अब फेरि मैले डेल v बाइ डेल u भन्ने कति आएको छ मेरो cos u, त्यसलाई पनि cos u डेल u बाइ डेल y यति हुन्छ हाम्रो। अब फेरि मैले यहाँबाट हेर्नुहोस् त, यसलाई फेरि यति मेटाइदिन्छु म। अब यसमा राख्ने भ्यालु 9, यसलाई इक्वेसन 3 मानिहाल्नुहोस्। इक्वेसन 3 बिकम्स, इक्वेसन 3 के भइदिन्छ हाम्रो, इक्वेसन 3 के भइदिन्छ x डेल v बाइ डेल x, डेल v बाइ डेल x भनेको cos u डेल u अपन डेल x प्लस y cos u डेल u अपन डेल y यति भयो इज इक्वल टु v छ। v को ठाउँमा हाम्रो के छ v भनेको sin u छ, त sin u लेख्ने हामीले sin u यति लेख्न मिल्छ। यति त बुझ्नु भएको होला। x टाइम्स डेल v बाइ डेल x डेल v बाइ डेल y मात्रै मैले निस्काएको छु र यसमा भ्यालु पुट गर्दैछु मैले। जुन हामीले युलर्स थ्योरम बनाएको छौँ नयाँ फंक्सन अनुसारले, जुन हाम्रो फंक्सन दिएको त्यो अनुसारले होइन, नयाँ फंक्सन जुन हामीले लिएको त्यो अनुसारले, त यो अनुसारले हामीले फेरि योमा भ्यालु पुट गरिदिने र पुट गर्दाखेरि हामीले यति आयो। यसमा त हामीले cos u कमन आउँछ, cos u कमन लिइहाल्ने। अब के बाँकी हुन्छ x डेल u अपन डेल x प्लस y डेल u अपन डेल y यति बाँकी हुन्छ इज इक्वल टु sin u। अब हाम्रो यसको केही काम छैन। हेर्नुहोस् त यति सेम यो साइड राख्ने और लेखिन्छ x डेल u अपन डेल x प्लस y डेल u अपन डेल y इज इक्वल टु यो साइड sin u अपन यो cos भनेको यो साइड लाग्दाखेरि cos u, यो भनेको हाम्रो tan u। अब हेर्नुहोस् त यति इज इक्वल टु tan u हामीले प्रुभ गर्नु भनेको थियो, यति इज इक्वल टु tan u भनेको हाम्रो यो प्रुभ भयो। यसरी हामीले 2072 मा सोधेको यो क्वेशन हो। भनेको युलर्स थ्योरम इजी छ, केही छैन त्यस्तो, र तपाईहरुले एउटा थ्योरम सोध्ने गर्छ। यो भनेको 7 मार्कको सोधेको क्वेशन हो र 2072 मा सोधेको छ 7 मार्कको। त्यसरी अब अर्को क्वेशनहरु पनि छ हामी गर्छौं अगाडि।